युनिट 6 मा तिमीहरुको युनिट 6 मा रिपोर्टिङ भन्ने दिएको छ हैन रिपोर्टिङ भन्ने दिएको छ यसको लागि फर्स्ट मा तिमीले के गर्नु पर्यो यो नरेसन हो खासमा नरेसन डाइरेक्ट स्पीच र इनडाइरेक्ट स्पीच त डाइरेक्ट स्पीच बाट हामीलाई इनडाइरेक्ट स्पीच मा कसरी कन्भर्ट गर्ने त्यही सिक्नु छ र त्यो सिक्नको लागि फर्स्ट थिङ हामी एउटा जानिराख्नु त्यो बेसिक कुरा हो कतिलाई थाहा होला थाहा छैन भने यहाँ म सिकाइदिन सिक्छु त्यो पर्सन को टेबल तिमीलाई थाहा हुनु पर्ने हो खासमा थाहा छैन कतिजनालाई Please. Please. Possessive case and subjective case person is question I similar value we plural value my answer with our answer my answer with answer myself second question you yours you person yourselves plural or singular same it the similarly performance यो चाहिँ टेबल हो त्यो पर्सन्स को टेबल हो यसमा हामीलाई तीनटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ है यसमा तीनटा कुरा के ध्यान दिने तीनटा कुरा तीनटा केस पर्सन छ फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन त फर्स्ट थिङ हामीले बुझ्नु पर्यो फर्स्ट पर्सन मा के हुन्छ सेकेन्ड पर्सन मा के हुन्छ र थर्ड पर्सन मा के हुन्छ यो पहिला कुरा थाहा हुनु पर्यो है फर्स्ट पर्सन मा कुन हुन्छ सेकेन्ड पर्सन मा कुन हुन्छ थर्ड पर्सन मा कुन हुन्छ त फर्स्ट पर्सन मा आई र वी हुन्छ आई हुनु भन्नु भनेको आई को सबै आई माई माई मी माई सेल्फ सबै फर्स्ट पर्सन वी को वी आवर आवर्स अस आवर सेल्फ सबै फर्स्ट पर्सन सेकेन्ड पर्सन मा यू हुन्छ यू योर योर्स यू योरसेल्फ यो सबै सेकेन्ड पर्सन र थर्ड पर्सन मा ही सी इट दे हुन्छ भनेपछि यो चारवटैको जति पनि यो टाइप छ नि त्यो सबै के भयो थर्ड पर्सन त हामीले फर्स्ट थिङ यसमा जान्नु पर्ने कुरा फर्स्ट पर्सन मा के हुन्छ सेकेन्ड पर्सन मा के हुन्छ र थर्ड पर्सन मा के हुन्छ यो कुरा बुझ्नु पर्यो यो सबै यो सम्झिनु एउटा कुरा यो भयो फर्स्ट थिङ सेकेन्ड थिङ अब हामी बुझ्यौ है यो ठ्याक्कै सम्झिराख्नु सेकेन्ड थिङ हामीले बुझ्नु पर्ने कुरा फर्स्ट पर्सन मा दुईटा छ त्यसमा सिंगुलर कुन र प्लुरल कुन सेकेन्ड पर्सन मा एउटै छ भनेपछि सिंगुलर पनि यही प्लुरल पनि यही र थर्ड पर्सन मा यहाँ छ नि त्यसमा सिंगुलर कुन प्लुरल कुन फर्स्ट पर्सन मा आई सिंगुलर हुन्छ भन्नु भनेको आई को यो सबै पार्ट चाहिँ सिंगुलर छ
र वी प्लुरल हुन्छ भनेपछि वी को सबै पार्ट प्लुरल हुन्छ यसको मतलब आई को प्लुरल वी हुन्छ माई को आवर हुन्छ माई को आवर्स हुन्छ मी को अस हुन्छ माइसेल्फ को आवर्स हुन्छ यो सम्झिराख्नु है मतलब आई सिंगुलर हो वी प्लुरल हो फर्स्ट पर्सन याद यु आफैमा प्लुरल पनि सिंगुलर पनि छ यहाँ योर सेल्फ हुँदा सिंगुलर योर सेल्फ के हो प्लुरल हो र थर्ड पर्सन आएर ही सी इट सिंगुलर हो र दे के हो प्लुरल हो ही सी इट को ठाउँमा कसैको राम आउन सक्छ श्याम आउन सक्छ नाम आउन सक्छ नाउन आउन सक्छ सिंगुलर हो र दे प्लुरल यसको मतलब यो ही सी इट को प्लुरल के हुन्छ दे हुन्छ यो हिज हर इट्स को प्लुरल के हुन्छ देयर हुन्छ यिनीहरुको प्लुरल के हुन्छ यो हुन्छ यो सम्झिरा है त सेकेन्ड थिङ यो भयो हामीलाई सिंगुलर र प्लुरल हामीलाई थाहा हुनु पर्यो फर्स्ट थिङ फर्स्ट पर्सनमा कुन सेकेन्ड पर्सनमा कुन थर्ड पर्सनमा कुन त्यो थाहा हुनु पर्यो सेकेन्ड थिङ हामीलाई सिंगुलर कुन प्लुरल कुन यो थाहा हुनु पर्यो अब आयो कुरा अर्को कुरा अब केस थाहा हुनु पर्यो फर्स्ट पर्सन त छ सब्जेक्टिभ केसमा के पोजेसिभमा p1 कुन p2 कुन ऑब्जेक्टिभ कुन रिफ्लेक्सिभ कुन यो केस हामीलाई थाहा हुनु पर्यो आई सब्जेक्टिभ केस हो भने यसको p1 माइ हुन्छ p2 माइन हुन्छ ऑब्जेक्टिभ मी हुन्छ रिफ्लेक्सिभ माइसेल्फ हुन्छ यो थाहा हुनु पर्यो वी को आवर आवर्स अस आवर्स यो थाहा हुनु पर्यो सबै क्वेशन थाहा हुन्छ तीनटा कुरा तिमीहरु यो जानिराख है फर्स्ट पर्सनमा कुन सेकेन्ड पर्सनमा कुन थर्ड पर्सनमा कुन त्यो फर्स्ट थिङ त्यसपछि सिंगुलर कुन प्लुरल कुन त्यो सेकेन्ड थिङ र थर्ड पर्सन कुन केसमा छ तीनटा कुरा हामीलाई थाहा हुन्छ भन्ने अनि बल्ल न्यारेसनमा हामीले गर्न सक्छौं यो भोइसमा पनि काम लाग्छ है त यो तीनटा कुरा हामीले थाहा हुनु पर्यो स्क्रिनशट लिनुस् ल्याउ मैले मिट्सको इलेक्सन सो अब हेर जो भयो अब हामीलाई यो न्यारेसन पढ्दा हामीले गर्ने के हो दुईटा स्पीच डाइरेक्ट स्पीच र इन्डाइरेक्ट स्पीच यही हामीले छुट्याउनु छ डाइरेक्टबाट इन्डाइरेक्टमा हामीले कन्भर्ट गर्नु छ यसको पहिला हेर कसरी चिन्ने सपोज यहाँ दिएको छ he said to me है I have taken your pen yesterday. I have taken your pen not since yesterday. Yesterday पनि भइहाल्छ ओके यस्तो दिएको छ यसमा हामीले बुझ्नुपर्ने के हो यो इन्भर्टेड कमास को भित्र जुन सेन्टेन्स छ इन्भर्टेड कमास को भित्र यसलाई हामी भन्छौं रिपोर्टेड स्पीच र यो जुन कमास छ नि इन्भर्टेड के यसलाई भन्छ इन्भर्टेड कमास इन्भर्टेड कमास के इन्भर्टेड किन हो त यो भित्रतिर चाहिँ यसरी छ यो यसले यसरी तर्ने चाहिँ यसले तर्ने छ यो भित्र भयो इन्भर्टेड कमास है र इन्भर्टेड कमास को बाहिर यो ही जुन भयो यो भयो के भयो सब्जेक्ट भयो र यो मी जुन भयो अब्जेक्ट भयो र यो बीचमा को यो सेट टु छ त यसलाई भन्छौं हामी रिपोर्टिङ हो कुरा सम्झिराख हैन रिपोर्टिङ हो यसरी यो सब्जेक्ट रिपोर्टिङ वर्ब अब्जेक्ट इन्भर्टेड कमास र इन्भर्टेड कमास को भित्रको सेन्टेन्स चाहिँ रिपोर्टेड स्पीच भन्छौं अब यसलाई हामीले इन्डाइरेक्टमा कन्भर्ट गर्दा हामीले मेन ध्यान दिनुपर्ने कुरा कहाँनिर हुन्छ रिपोर्टेड स्पीच एक्जाममा तिमीलाई मात्र यही दिएको छ यो दिएको पनि हुँदैन है तर अहिले सिकाइदिदा छु हामीले हेर्ने भनेको यो रिपोर्टेड स्पीचलाई यो रिपोर्टेड स्पीच कस्तो सेन्टेन्स छ त्यसैको बेसमा हामीले के गर्ने हो त्यसलाई इन्डाइरेक्टमा कन्भर्ट गर्ने कस्तो सेन्टेन्स हो त्यो हेर असर्टिभ सेन्टेन्स आउन सक्छ सबैभन्दा बढी सोध्ने यही हो तिमीहरुलाई यस्तो क्वेशन आउन सक्छ
र डब्ल्युएच क्वेसन आउन सक्छ। यो तीन किसिमको सेन्टेन्स मात्र तिमीहरूले सोच, योभन्दा धेरै सोध्दैन। योभन्दा धेरै पनि हुन्छ, एक्सक्लामेटरी पनि हुन्छ, अपरेटिभ पनि हुन्छ, तर तिमीहरूले सोध्ने भनेको एसर्टिभ सेन्टेन्स, यस नो क्वेसन, डब्ल्युएच क्वेसन। फर्स्ट हामी आज पढ्छौँ एसर्टिभ। अब एसर्टिभ सेन्टेन्स कस्तो सेन्टेन्सलाई हामी भन्छौँ त्यो बुझ। एसर्टिभ सेन्टेन्स भनेको त्यस्तो सेन्टेन्स जो सब्जेक्टबाट सुरु हुन्छ र लास्टमा अब्जेक्ट हुन सक्छ, नहुन सक्छ, फुल स्टप हुन्छ के। र यो नेगेटिभ पनि हुन सक्छ, अफर्मेटिभ पनि हुन सक्छ, त्यसलाई भन्छौँ हामी एसर्टिभ सेन्टेन्स। सब्जेक्टबाट सुरु भएको, सब्जेक्टबाट सुरु गर्नु भनेको आई, वी, यू, ही, सी, इट, दे, राम, श्याम, मोहन यस्तोबाट सुरु भएको र लास्टमा फुल स्टप छ भने त्यो सेन्टेन्स एसर्टिभ सेन्टेन्स हो। त्यो नेगेटिभमा पनि हुन सक्छ, अफर्मेटिभमा पनि हुन सक्छ, त्यसलाई भन्छौँ हामी एसर्टिभ सेन्टेन्स। अब यहाँनिरको हेर त, I have taken your pen yesterday छ नि, यसमा आई के हो, सब्जेक्ट छ र लास्टमा यहाँ लेखेको छ फुल स्टप छ। सो सब्जेक्टबाट सुरु भएर लास्टमा फुल स्टप दिएको छ, यसको मतलब के भयो, यो एसर्टिभ सेन्टेन्स हो। ठीक छ, सब्जेक्टबाट सुरु भएर लास्टमा फुल स्टप छ, यसको मतलब यो के भयो, एसर्टिभ सेन्टेन्स हो। अब यदि मान रिपोर्टेड स्पीच एसर्टिभ सेन्टेन्समा छ भने त्यसलाई हामी कसरी इन्डाइरेक्टमा कन्भर्ट गर्ने त्यो हेर। यदि एसर्टिभ सेन्टेन्स यदि छ रिपोर्टेड स्पीचमा भने त्यसलाई हामीले डाइरेक्टबाट इन्डाइरेक्टमा कसरी कन्भर्ट गर्ने, यसलाई हेर। सब्जेक्ट हामी एज इट इज राख्छौँ, अब्जेक्ट हामी एज इट इज राख्छौँ, यसलाई चेन्ज गर्दैन। र जुन यहाँनिरको रिपोर्टिङ फर्म हुन्छ त्यसको रुल छ, सेड टु छ भने त्यसलाई टेलमा चेन्ज गर्ने, सेज टु छ भने यसलाई टेल्समा चेन्ज गर्ने, र सेड टु छ भने टोल्डमा चेन्ज गर्ने। अब यहाँनिर सेड टु छ त्यसलाई म के गर्छु, टोल्डमा चेन्ज गर्छु। अब यहाँनिर अलिकति दिमाग लगाउनु पर्छ, के भने यहाँ मैले के लेखेको छु, सेड टु छ भने टेलमा चेन्ज गर्ने, मतलब से पछि टु आउँछ भने चेन्ज हुन्छ। त से पछि टु कब आउँछ, जब यहाँनिर अब्जेक्ट हुन्छ नि तब मात्र यहाँ टु आउँछ। माने यहाँनिर मेन मी नभएको भए यो सिधै के हुन्थ्यो, ही सेड हुन्थ्यो, टु हुँदैन थियो। भनेपछि अब्जेक्ट छ भने यो से फर्मलाई टेल फर्ममा चेन्ज गर्ने, यदि अब्जेक्ट छैन भने सेडको सेड नै रहन्छ, सेको से नै रहन्छ, सेजको सेज नै रहन्छ। अब्जेक्ट छ भने बल्ल त्यसलाई टेल फर्ममा चेन्ज गर्ने। अब टेल फर्ममा चेन्ज गर्दा पनि हेर के आएको छ, v1 हुँदा v1 मा चेन्ज छ, v5 हुँदा v5 मा चेन्ज छ, v2 हुँदा v2 मा चेन्ज छ। त v1 लाई v2 v1 मा, v2 लाई v2 लाई, v3 लाई v3 जुनमा जे छ त्यही फर्ममा चेन्ज गर्ने, यो रिपोर्टिङ फर्म चेन्ज गर्ने तरिका। यो तिमीलाई एक्जाममा अलरेडी दिएकै हुन्छ, अलरेडी दिएको हुन्छ, ई टोल्ड मी लगाऊ भनेर यहाँ सिक्न चाहिँ सिकाइदिएको, यो दिएकै हुन्छ। त्यसपछि यदि रिपोर्टेड स्पीच एसर्टिभ सेन्टेन्समा छ भने अब इन्डाइरेक्ट स्पीचमा यो डाइरेक्ट के भन्छ, इन्भर्टेड कमास र कमासले त हटाउनु पर्छ, यसको सट्टामा हामीले के लेख्नु पर्छ, दैट लेख्नु पर्छ है। सबैमा दैट लाग्दैन, यसको क्वेशनमा दैट लाग्दैन, यहाँनिर डब्ल्युएच क्वेशनमा त दैट लाग्दैन। एसर्टिभ सेन्टेन्स यदि रिपोर्टेडमा छ भने हामी यो इन्भर्टेड कमा कमाको सट्टामा बीचमा दैट लगाउनु पर्छ। ठीक छ, यो अलरेडी दिएकै हुन्छ, अलरेडी दिएको हुन्छ। अब मेन हुन्छ हामीलाई यो दिएको छ, यसलाई चेन्ज गर्नु छ। त तिमीलाई चिन्यौ यो एसर्टिभ सेन्टेन्स। अब यसलाई चेन्ज गर्दा हामीले तीनटा कुरालाई ध्यान दिनुपर्छ। एउटा फर्स्ट थिङ हो चेन्ज अफ पर्सन्स, पर्सनको चेन्ज गर्नुपर्ने हुन्छ। सेकेन्ड थिङ हो चेन्ज अफ टेन्सेस, टेन्सको चेन्ज गर्नुपर्ने हो। र थर्ड थिङ हो चेन्ज अफ एडभर्बियल्स, एडभर्बियल्स चेन्ज गर्नु। यो तीनटा कुरा हामीले डाइरेक्टबाट इनडाइरेक्टमा जाँदा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ठीक छ, यो तीनटा कुरा हामीले डाइरेक्टबाट इनडाइरेक्टमा चेन्ज गर्नुपर्ने हुन्छ। अब यसमा रुल हेर कस्तो छ, चेन्ज अफ पर्सन सबैलाई थाहा छ होला, सबैलाई थाहा छ। फर्स्ट पर्सन यदि छ भने त्यसलाई यताको सब्जेक्टको अनुसार है, अकॉर्डिंग टू सब्जेक्ट, सब्जेक्टको आधारमा चेन्ज गर्ने। सेकेन्ड पर्सन छ भने अब्जेक्टको आधारमा चेन्ज गर्ने, र थर्ड पर्सन छ भने
त्यसलाई नो चेन्ज नगर्ने। यो रुल सबैले थाहा छ, एसओएन वाला रुल पढेकोलाई, एसओएन फर्स्ट पर्सन सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन अब्जेक्ट अनुसार, थर्ड पर्सन नो चेन्ज। फर्स्ट पर्सन भनेको आई र वी सबै त्यो छ भने यहाँ सब्जेक्टमा जे छ त्यसको अनुसार, मतलब त्यसको सट्टामा यो लगेर राख्दिने। सेकेन्ड पर्सन भनेको यू को सबै त्यो छ भने यहाँ यो अब्जेक्टको सबै लगेर राख्दिने। र थर्ड पर्सन छ भने चेन्ज नगर्ने, जे छ त्यही लेख्ने। थर्ड पर्सनमा ही सी इट दे छ नि, यदि तिनीहरू रिपोर्टेड स्पिचमा छ भने त्यसलाई जस्ताको त्यस्तै ही को ही लेखिदिने, चेन्ज नगर्ने। यो रुल छ, तर यतिले काम चल्दैन। अब यहाँ झुक्याउँछ, के झुक्याउँछ, चेन्ज त गर्न मिल्छ, तर त्यो चेन्ज गर्नलाई हामीले अब के हुन्छ, चेन्ज गर्ने बेलामा हामीले ध्यान दिनुपर्ने कुराहरू, जस्तै हामी केटी खोज्दा, बिहे गर्दा, मान्छेले बिहे गर्दा के गराउँछ हामी हैन, केटी एउटा के भन्छ जेन्डर भयो, केटा अर्को जेन्डर भयो, जेन्डर त चेन्ज हुन्छ नि त, केटाको केटीसँग बिहे हुने हो, केटीको केटासँग हुने हो है, त्यो त हुन्छ। ठ्याक्कै यहाँ फर्स्ट पर्सन छ त सब्जेक्ट अनुसार, सब्जेक्टमा थर्ड पनि हुन सक्छ, सेकेन्ड पनि हुन सक्छ, त्यसले फरक पर्दैन। तर एउटा केटाको एउटा केटीको एउटा केटीको एउटा केटासँग बिहे हुँदा बाँकी कुरा चाहिँ मिलाउनु पर्छ। जात मिल्नु पर्यो, धर्म मिल्नु पर्यो, भित्र गोत्र सूत्र के हुन्छ सब मिल्नु पर्ने हुन्छ नि। ठ्याक्कै यहाँ यस्तो गर्ने, तर यो यतिकै राख्ने होइन। फर्स्ट पर्सनमा केही छ र अब्जेक्ट सब्जेक्टमा जे छ त्यही राख्ने होइन, त्यो राख्नलाई के हुनु पर्यो, दुवै मिल्नु पर्यो। जुन त्यो फर्स्ट पर्सन या सेकेन्ड पर्सनमा आएको हुन्छ त्यसको हेर्ने, त्यो यदि सिंगुलर छ भने त्यसको सट्टामा जुन सब्जेक्ट अब्जेक्ट जान्छ त्यहाँ त्यो पनि सिंगुलर हुनुपर्छ। यदि प्लुरल छ भने त्यसको सट्टामा प्लुरल नै हुनुपर्छ। त्यही भएर अघि मैले भनेको थिएँ त्यो पर्सनको टेबल बनाउँदा बेला सिंगुलर सिंगुलर प्लुरल त्यो सम्झिराख्ने। अर्को सेम केस हुनु पर्यो, केस सेम हुनु पर्यो। त्यो भन्नु भनेको सब्जेक्टिभको सट्टामा सब्जेक्टिभ नै आउनु पर्यो। P1 छ भने त्यसको सट्टामा P1 नै आउनु पर्यो, P2 छ भने त्यसको सट्टामा P2 नै आउनु पर्यो। यदि अब्जेक्टिभ छ भने अब्जेक्टिभ नै आउनु पर्यो, यदि रिफ्लेक्सिभ छ भने त्यसको सट्टामा रिफ्लेक्सिभ नै आउनु पर्यो। यो मिलाउनु पर्यो, ठीक छ। यतिकै राख्न मिलेन, सिंगुलरको सिंगुलर प्लुरलको प्लुरलसँग मात्र मिल्छ, सब्जेक्टिभको सब्जेक्टिभ अब्जेक्टिभको अब्जेक्टिभ, P1 को P1 P2 को P2 रिफ्लेक्सिभको रिफ्लेक्सिभ मिलाउनु पर्छ है त। जस्तै यहाँ हेर पर्सन यहाँ कहाँ छ हेर्छ, प्रोनाउन यहाँ छ नि, आई छ एउटा, अर्को योर छ। आई, अब आई को सारा कुरा लेख, जुन मैले तीनटा कुरा भनेको थिएँ अस्ति अघि त्यो सिक्नको लागि। आई कुन पर्सन हो, फर्स्ट पर्सन मैले भनेको थिएँ यही डक्टरलाई। त्यसपछि के भनेको थिएँ, सिंगुलर हो कि प्लुरल, आई के हो, सिंगुलर हो। अर्को के सिकाएको थिएँ, केस याद गर्नु पर्यो, कुन केस हो, यो सब्जेक्टिभ केस हो। यो तीनटा कुरा तिमीलाई याद गर्नु पर्यो। आई को यो तीनटा अप्सन छ, फर्स्ट पर्सन छ, सिंगुलर छ र सब्जेक्टिभ छ। अब यसको पर्सन चेन्ज गर्नु पर्यो। फर्स्ट पर्सन छ त रुल अनुसार फर्स्ट पर्सन छ कसको अनुसार, अकॉर्डिंग टु सब्जेक्ट, सब्जेक्टमा के छ ही। अब ही हेर त ही कुन पर्सन हो, थर्ड पर्सन। सिंगुलर हो कि प्लुरल हो, सिंगुलर। सब्जेक्टिभ हो कि कुन केस हो, सब्जेक्टिभ हो। अब यहाँ हेर आई फर्स्ट पर्सन सब्जेक्ट अनुसार हुने भयो, त बाँकी हामीले यो दुईटा कुरा मिलाउनु पर्ने छ। यो सिंगुलर छ, अब यसलाई हेर्ने यो सिंगुलर छ कि छैन, यदि छैन भने यसलाई सिंगुलर बनाउने। यो सिंगुलर छ मिल्यो, यो सब्जेक्टिभ छ, यो सब्जेक्टिभ छ छैन हेर, छैन भने यसलाई बनाउने। यो सब्जेक्टिभ छ, यो पनि सब्जेक्टिभ छ, मिल्यो। त सिंगुलर सिंगुलर मिल्यो, सब्जेक्टिभ सब्जेक्टिभ मिल्यो, यो दुवै मिल्यो भन्नुभएपछि आई को सट्टामा ही लाई हामी यहाँ लेख्न सक्छौँ। आई को सट्टामा ही लेख्ने, क्लियर छ, आई को सट्टामा ही लेख्ने। अब यहाँनिर योरलाई हेर, योर के हो, सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन सिंगुलर हो कि प्लुरल हो, त योर के हुन्छ, सिंगुलर प्लुरल दुवै हुन्छ भनेपछि यो यता सिंगुलर भए पनि चल्छ प्लुरल भए पनि चल्छ, यो दुवै मिल्यो। त्यसपछि यो कुन केस हो, योर भनेको P1 हो, P1। अब मिलाऊ, सेकेन्ड पर्सन कसको अनुसार चेन्ज हुन्छ, अब्जेक्ट अनुसार। अब्जेक्टमा के छ, मी छ। अब यसको हेर मी छ, मी कुन पर्सन हो, फर्स्ट पर्सन, र फर्स्ट पर्सन सिंगुलर हो र कुन केस हो, अब्जेक्टिभ केस हो यो। अब यहाँनिर यो सिंगुलर प्लुरल त मिलिहाल्छ, जे छ त्यही हुन्छ। यो P1 हो र यहाँनिर मी चाहिँ के दिएको छ, अब्जेक्टिभ केसमा दिएको छ। अब हामीलाई यहाँ चाहिएको छ P1, यो जुन केसमा छ त्यही केसमा यसलाई ल्याउनु पर्यो। योर छ P1, अब मी छ अब्जेक्टिभ, मिल्यो मिलेन, सेम केस हुनु पर्यो हामीलाई। योर P1 हो र यो अब्जेक्टिभ हो मिलेन, योर P1 हो भने मी को P1 के हुन्छ त्यो हामीले खोज्नु पर्यो। अब अघिको टेबलमा हेर्नु, मी को P1 के हुन्छ,
माई हुन्छ भनेपछि योरको ठाउँमा मी नभएर मी को P1 माई आउँछ। त यहाँनिर योरको ठाउँमा के लेख्ने माई लेख्ने। यो योरको ठाउँमा के भयो माई भयो। कसरी माई भयो किनभने यो P1 थियो त्यसको P1 के हुन्छ माई हुन्छ त्यो लेख्ने। यसरी हामीले पर्सन चेन्ज गर्नुपर्छ है। पर्सन चेन्ज गर्दा यो के गर्नु। अब चाहिँ चेन्ज अफ टेन्स। चेन्ज अफ टेन्स को सिम्पल रुल छ प्रेजेन्ट फर्मलाई पास्ट फर्ममा चेन्ज गर्ने। सिम्पल प्रेजेन्ट छ सिम्पल पास्टमा, प्रेजेन्ट कन्टिन्युअस छ पास्ट कन्टिन्युअसमा, प्रेजेन्ट पर्फेक्ट छ पास्ट पर्फेक्टमा, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ पास्ट पर्फेक्ट कन्टिन्युअसमा, सिम्पल पास्ट छ पास्ट पर्फेक्टमा, पास्ट कन्टिन्युअस छ पास्ट पर्फेक्ट कन्टिन्युअसमा र पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस भन्दा कुनै पास्ट हुँदैन त्यो जस्ताको त्यस्तै रहन्छ। अब फ्युचरमा के हुन्छ विल साइल हुन्छ त विलको वुडमा साइलको सुडमा क्यानको कुडको कुडमा मेको माइट सरी। अब यहाँनिर यसको सर्ट ट्रिक चाहिँ म देखाइदिरहेको छु। V1 V5 यदि छ त्यसलाई V2 मा चेन्ज गर। यो V1 को ठाउँमा डु नट छ र V5 को ठाउँमा डज नट छ है। त यसलाई डिड नट मा चेन्ज गर। मतलब डु नट पछि V1 छ त डिड नट पछि V1, डज नट पछि V1 छ त डिड नट पछि पनि V1। र सिम्पली डु नट डज नट लाई V1 डिड नट मा। अर्को इज एमआर छ भने त्यसलाई सिधै वाज वेयर मा चेन्ज गर्दिनु है। वाज वेयर मा अब इज एमआर पछि V4 छ भने वाज वेयर पछि V4, इज एमआर पछि V3 छ भने वाज वेयर पछि V3। मतलब सिम्पली इज एमआर लाई वाज वेयर मा चेन्ज गर्नुहुन्छ। त्यस्तै हैज हैव लाई हैड मा चेन्ज गर्दिनु, V2 लाई हैड प्लस V3 मा चेन्ज गर्दिनु र V2 को नेगेटिभ के हुन्छ डिड नट प्लस V1 हुन्छ। त यसलाई पनि यसको नेगेटिभ हो गर्दिने हैड नट प्लस V3 मा चेन्ज गर्दिनु र वाज वेयर लाई हैड बीन मा चेन्ज गर्दिनु। यति गर्ने टेन्स सकिन्छ। अब वाज वेयर पछि V4 छ त हैड बीन पछि V4, वाज वेयर पछि V3 छ भने हैड बीन पछि V3, वाज वेयर पछि नाउन छ भने हैड बीन पछि नाउन। सिम्पली वाज वेयर को ठाउँमा हैड बीन, V2 को ठाउँमा हैड प्लस V3, हैज हैव को ठाउँमा हैड। अब हैज हैव पछि V3 छ भने हैड प्लस V3, हैज हैव पछि बीन प्लस V4 छ भने बीन प्लस V4, हैज हैव लाई हैड मा चेन्ज गर्ने, इज एमआर लाई वाज मा चेन्ज वाज वेयर मा चेन्ज गर्ने। र अरु यसको सट्टा के छ विल छ विल लाई वुड मा चेन्ज गर्दिनु, सेल छ सेल लाई शुड मा चेन्ज गर्दिनु, क्यान छ क्यान लाई कुड मा चेन्ज गर्दिनु, मे छ मे लाई माइट मा चेन्ज गर्दिनु। यसरी यो चेन्ज गर्दिनु सकिन्छ। अर्को चेन्ज अफ एडभर्बियल्स छ। चेन्ज अफ एडभर्बियल्स को मतलब हुन्छ जुन एडभर्ब्सहरु दिएको हुन्छ जस्तै हेयर छ त हेयर लाई देयर मा चेन्ज गर्ने। यो तिम्रो कुनै ग्रामर छ भने त्यहाँबाट यो लेख्न सक्छौ। नाउ छ नाउ को देन मा चेन्ज गर्दिन्छौ, दिस छ दिस लाई दैट मा चेन्ज गर्दिन्छौ हैन, दिज छ दिज लाई दोज मा चेन्ज गर्दिन्छौ, टुडे छ टुडे लाई दैट डे मा चेन्ज गर्दिन्छौ है। टुमोरो छ द नेक्स्ट डे मा चेन्ज गर्दिन्छौ, यस्टरडे छ द प्रिभियस डे मा चेन्ज गर्दिन्छौ। यसरी अब बाकी अरु पनि धेरै छ यसको अबको बिफोर हुन्छ है तर त्यो आफूले तिम्रो ग्रामरबाट रट्ने त्यहाँबाट गर्ने यसलाई चेन्ज गर्ने। अब यहाँनिर रुल अलिकति झुकाएको कहाँनिर छ चेन्ज अफ पर्सन को त हामीले जानिहाल्यौ तर चेन्ज अफ टेन्स र चेन्ज अफ एडभर्बियल्स को केही कन्डिसन छ। कन्डिसन कस्तो हुन्छ भने चेन्ज अफ टेन्स र चेन्ज अफ एडभर्बियल्स मा यदि यहाँनिरको रिपोर्टिङ भर्ब यदि पास्ट फर्म मा छ भने पास्ट फर्म भनेको के हुन्छ V2 मा छ भने बल्ल यसलाई चेन्ज गर्न मिल्छ। यदि यो V2 मा छैन पास्ट फर्म मा छैन भने V1 V5 को ठाउँमा V1 V5 नै रहन्छ, इजेमआर को ठाउँमा इजेमआर नै रहन्छ, वाज वेयर को ठाउँमा वाज वेयर नै रहन्छ, हेयर को ठाउँमा हेयर नै रहन्छ, नाउ को ठाउँमा नाउ नै रहन्छ। यदि यो पास्ट मा छ भने बल्ल यो चेन्ज हुन्छ। यसलाई यहाँनिर लेख्न सक्छौ टेन्स एन्ड adverbials can only be changed when the reporting verb is in the past form है। रिपोर्टिङ verb यदि past form मा छ माने यो टोल्ड को ठाउँमा यहाँ यदि टेल्स हुन्थ्यो भने चेन्ज गर्न मिल्दैन, या टेल्स को ठाउँमा जस्तै क्यान टेल हुन्थ्यो त क्यान के हो प्रेजेन्ट हो चेन्ज गर्न मिल्दैन थियो, त्यही कुड टेल भएको चेन्ज गर्न मिल्थ्यो है। त सिम्पली के बुझ्ने हामी चेन्ज अफ टेन्स र चेन्ज अफ एडभर्बियल्स कब चेन्ज हुन्छ
जब यहाँनिर रिपोर्टिङ भर्ब पास्ट फर्ममा हुन्छ तब चेन्ज हुन्छ। अब यहाँनिर टोल्ड के हो, पास्ट फर्म हो, पास्ट फर्म हो, तब चेन्ज गरेँ। यहाँ आई ह्याभ पछि ह्याभ छ, ह्याभलाई केमा चेन्ज गरेर त ह्याज ह्याभ छ भने त्यसलाई सिधै ह्याडमा चेन्ज गर्ने। यो ह्याभको ठाउँमा यहाँ के हुन्छ, ह्याड हुन्छ, ह्याड लेख्ने। अब जब यो ह्याज ह्याभलाई हामी चेन्ज गरिदिन्छौँ नि, त्यसपछि भर्ब जुन फर्ममा छ त्यही लेख्ने, त्यसलाई केही गर्नु छैन। टेकन छ, यसलाई टेक्ने नै लेख्दिने है, ह्याभको ठाउँमा ह्याड, टेकन भयो। बाँकी यो पेन नाउन हुन्छ जस्ताको त्यस्तै लेख्छौँ। अब यहाँ यस्टरडे, यस्टरडे छ, त्यसलाई चेन्ज गर्ने कि नगर्ने त यहाँ त रिपोर्टिङ पास्टमा छ, त्यसलाई चेन्ज गरिदिने। यस्टरडेको के हुन्छ, द प्रिभियस डे भयो, यसरी बनाउँछ है। भनेपछि हामीले एसर्टिभ सेन्टेन्स यदि रिपोर्टेड स्पिचमा छ भने त्यसलाई चेन्ज गर्दा हामीले सब्जेक्ट जस्ताको त्यस्तै, अब्जेक्ट जस्ताको त्यस्तै र रिपोर्टिङ भर्बलाई हामीले टेल फर्ममा चेन्ज गर्नु छ। अब्जेक्ट छ भने यसलाई चेन्ज गर्ने टेलमा, अब्जेक्ट छ भने चेन्ज नगर्ने। V1 छ भने V1 मा, V5 छ भने V5 मा, V2 छ भने V2 मा चेन्ज गर्ने। बीचमा इन्भर्टेड कमा हटाएर दैट लगाउने। त्यसपछि सेन्टेन्समा हामीले तीनटा कुरा आउँछ, चेन्ज अफ पर्सन जुन यस्तो आधारले चेन्ज गर्ने, चेन्ज अफ टेन्स आउँछ जुन भनेको एक्जुलेटरी भर्ब मेन भर्ब चेन्ज गर्ने जुन यस्तो आधारले चेन्ज गर्ने, चेन्ज अफ एडभर्बियल्स जुन नाउ देन अब यिनीहरु हुन्छ त्यसलाई चेन्ज गर्ने। र त्यो चेन्ज गर्दा चाहिँ के हुन्छ, टेन्स र एडभर्बियल्स चेन्ज गर्दा रिपोर्टिङ पास्टमा छ भने चेन्ज गर्ने, यदि रिपोर्टिङ पास्टमा छैन भने चेन्ज नगर्ने। फर एक्जाम्पल माने यो टोल्डको ठाउँमा यहाँनिर टेल्स हुन्थ्यो, टेल्स हुन्थ्यो, त यहाँनिर म ह्याड लेख्न मिल्थ्यो, मिल्दैन। त्यो के लेख्थे, जुन छ यहाँ त्यही ह्याभ प्लस भित्री के हो, प्रेजेन्ट पर्फेक्ट, त्यो प्रेजेन्टै पर्फेक्ट रहन्थ्यो के। त ही सँग ह्याभ लाग्छ, लाग्दैन नि, त ही सँग के लाग्थ्यो, ह्याज लाग्थ्यो। त प्रेजेन्ट पर्फेक्टमा ह्याभ एज हुन्छ नि, त ही सँग ह्याभ नलागेपछि ह्याज लाग्थ्यो। यो चेन्ज भएको होइन, त्यही टेन्स छ यहाँ, तर टेल्स छैन, त यहाँ ह्याज हुने, ह्याभ हुन्छ। यसरी हामीले के गर्ने, रिपोर्टेड स्पिच रिपोर्टिङ बनाउने। क्लियर छ? यो म अब तिमीहरुलाई